अब चाहिँ हामी एङ्गल बिट्विन टु लाइन्सको कुरा गर्न गइरहेछौँ। यहाँनिर हामीसँग दुईवटा लाइन छ, L1 N1, L2 N2। L2 N2 को एङ्गल चाहिँ एक्सएक्सिससँग थिटा 2 छ, L1 N1 को थिटा 1 छ, र इधर एउटा पोइन्ट एमा मिट हुन्छन् र इधरको बिचको एङ्गल चाहिँ फाइ छ। अब इधरको बिचको एङ्गलको फर्मुला भनेको टेन फाइ टेन फाइ इज इक्वल्स टु प्लस माइनस M1 माइनस M2 बाई 1 प्लस M1 इन्टु M2 हुन्छ, जहाँ M1 र M2 चाहिँ लाइन 1 को स्लोप M1 हो, M2 भनेको लाइन 2 को स्लोप हो। यसको अब प्रुफ हेरौँ। लेट y इज इक्वल्स टु M1 एक्स प्लस C1 एन्ड y इज इक्वल्स टु M2 एक्स प्लस C2 बी द इक्वेसन अफ टु लाइन्स, होइन टु लाइन्सको इक्वेसन भयो। लेट द लाइन्स बी N1 AL एन्ड N2 AL2 मिटिङ एक्स एक्सिस एट L1 एन्ड एन्ड L2। सो एङ्गल ए L1 एक्स भनेको थिटा 1 छ एन्ड एङ्गल ए L2 एक्स भनेको थिटा 2 छ। दियर फोर टेन थिटा 1 लाई हामी M1 मानौँ एन्ड टेन थिटा 2 इज इक्वल्स टु M2 भयो। अब के छ त भन्दाखेरि हामी फाइ इज इक्वल्स टु थिटा 1 माइनस थिटा 2 लेख्न सक्छौँ। कसरी त, सपोज यो एङ्गललाई मैले एक्स माने भने एक्स प्लस थिटा 1 भनेको कति हुन्छ 180, त्यसै गरी फाइ प्लस थिटा 2 प्लस एक्स भनेको नि 180 डिग्री हुन्छ। सो यो दुइटालाई इक्वल गरिदियो भने थिटा 1 इज इक्वल्स टु फाइ प्लस थिटा 2 प्लस एक्स हुन्छ, एक्स एक्स काटिन्छ, फाइ भनेको कति हुन्छ थिटा 1 माइनस थिटा 2 हुन्छ। सो अब दुईतिर टेन युज गऱ्यौँ भने टेन थिटा 1 माइनस थिटा 2 यो भनेको कति आउँछ त, टेन थिटा 1 माइनस टेन थिटा 2 बाई 1 प्लस टेन थिटा 1 इन्टु टेन थिटा 2 आउँछ। सो यो भनेको M1 माइनस M2 बाई 1 प्लस M1 इन्टु M2 आउँछ। अब फाइ भनेको के भयो त, त्यसो भए टेन इन्भर्स M1 माइनस M2 बाई 1 प्लस M1 इन्टु M2 भयो। इफ वी कन्सिडर, यदि हामीले के कन्सिडर गऱ्यौँ, L1 ए N2, सपोज हामीले यो कन्सिडर गऱ्यौँ अरे, एङ्गल बिट्विन द लाइन्स भनेर यो कन्सिडर गऱ्यौँ भने, सपोज यसलाई चाहिँ मैले एकछिनको लागि फाइ मान्दे, यो पनि त आखिर एङ्गल बिट्विन लाइन्सै हो, एलए N1 र एलए N2 को बिचको एङ्गल फाइ पनि त हो, यो पनि त हो होइन। सो यहाँ के गर्न सकिन्छ त, इफ यु कन्सिडर, यसलाई कन्सिडर गऱ्यौँ भने के हुन्छ त, यसलाई मैले फाइ 2 मान्दिएँ भने फाइ टू भनेको कति हुन्छ त 180 माइनस फाइ हुन्छ। सो इफ यु कन्सिडर L1 ए L1 ए N2 भनेपछि L1 ए N2 कन्सिडर भयो भने यो फाइ 2 आयो। सो L1 ए L2 भनेको कति हुन्छ 180 माइनस फाइ हुन्छ। सो टेन एङ्गल L1 ए N2 भनेको टेन 180 माइनस फाइ भनेको कति हुन्छ त, माइनस टेन फाइ इज इक्वल्स टु माइनस M1 माइनस M2 बाई 1 प्लस M1 इन्टु M2 हुन्छ। यो भनेको कति आयो त, सो यहाँनिर फाइ भनेको कति आयो, माइनस टेन इन्भर्स M1 माइनस M2 बाई 1 प्लस M1 M2 भयो। सो देयरफोर एङ्गल
बिट्विन लाइन्स भनेको कति हुने रहेछ त टेन इन्वर्स प्लस माइनस एम वन माइनस एम टू बाई वन प्लस एम वन इंटू एम टू। सो यहाँबाट के देखिन्छ पोजिटिव भ्यालुले हामीलाई एक्युट एङ्गल दिन्छ नेगेटिभ भ्यालुले हामीलाई अप्टिक्स एङ्गल दिइरहेछ होइन। अब पर्पेन्डिकुलर कतिखेर हुन्छ त भन्दाखेरि सपोज पर्पेन्डिकुलरको हेऱ्यौँ भने टेन 90 डिग्री भनेको 1 बाई जिरो हुन्छ। सो 1 बाई जिरो इज इक्वल्स टू एम वन माइनस एम टू बाई वन प्लस एम वन इन्टू एम टू। यो भनेको के आयो त 1 प्लस एम वन एम टू इज इक्वल टू जिरो भनेपछि एम वन एम टू इज इक्वल्स टू माइनस वान। प्यारल कतिखेर हुन्छ प्यारल कन्डिसन भनेको टेन जिरो इज इक्वल्स टू जिरो। सो जिरो इज इक्वल्स टू प्लस माइनस एम वन माइनस एम टू बाई वन प्लस एम वन इन्टू एम टू। यो भनेको एम वन माइनस एम टू इज इक्वल्स टू जिरो एम वन इज इक्वल्स टू एम टू भयो भने चाहिँ यो एकअर्कासँग प्यारल हुन्छ। यदि अर्को कन्डिसन हामीले के कन्सिडर गऱ्यौँ भने लेट द इक्वेसन्स अफ लाइन्स बी इन द फर्म ए वान एक्स प्लस बी वान वाई प्लस सी वान इज इक्वल्स टू जिरो एन्ड ए टू एक्स प्लस बी टू वाई प्लस सी टू इक्वल्स टू जिरो छ भने एङ्गल बिट्विन देम भनेको टेन इन्भर्स माइनस ए वान बाई बी वान प्लस ए टू बाई बी टू डिभाइडेड बाई वान प्लस ए वान ए टू बाई बी वान बी टू प्लस माइनस सधैँ छ इज इक्वल्स टू टेन इन्भर्स ए टू बी वान माइनस ए वान बी टू बाई ए वान ए टू प्लस बी वान बी टू प्लस माइनस। सो यो हुन्छ यो चाहिँ हाम्रो के भयो त अब यहाँनिर पनि पर्पेन्डिकुलर हुनको लागि के भयो त टेन नाइन्टी भनेको वान बाई जिरो भयो। सो यहाँनिर के भयो ए टू बी वान माइनस ए वान बी टू भनेको ए वान ए टू प्लस बी वान बी टू भनेको वान बाई जिरो। सो यहाँनिर के हुनु पऱ्यो ए वान ए टू प्लस बी वान बी टू इज इक्वल्स टू जिरो भने लाइन पर्पेन्डिकुलर हुन्छ। प्यारल हुनको लागि टेन जिरो भनेको जिरो के हुनु पऱ्यो प्यारल हुनको लागि ए टू बी वान माइनस ए वान बी टू बाई ए वान ए टू प्लस बी वान बी टू इज इक्वल्स टू जिरो भयो। सो ए टू बी वान इज इक्वल्स टू ए वान बी टू अथवा ए वान बाई ए टू इज इक्वल्स टू बी वान बाई बी टू भयो भने चाहिँ हाम्रो लाइन्सहरू प्यारल हुने रहेछ। टू एक्स प्लस बिवाई प्लस सी इजिक्वल्स टू जिरो। सो यो लाइनको स्लोप भनेको कति हुन्छ त स्लोप अफ यसलाई वान मान्यौँ भने स्लोप अफ वान भनेको माइनस ए बाई बी हुन्छ। लेट इक्वेसन अफ लाइन प्यारल टु वान बी वाई इजिक्वल्स टू एमएक्स प्लस बी हुनु पऱ्यो एमएक्स प्लस सी। अब स्लोप अफ लाइन टू भनेको कति छ त यसलाई मैले टू माने भने यसको स्लोप एम छ। अब वान र टू प्यारल हुनु छ भने यम इजिकल्स टू माइनस ए बाई बी हुनु पऱ्यो दुइटाको स्लोप इक्वल हुनु पऱ्यो। सो इक्वेसन टू के हुन्छ त अब माइनस ए बाई बी प्लस ए बाई बी एक्स प्लस सी भनेको बिवाई प्लस एएक्स इजिकल्स टू बिसी अथवा यो भनेको एएक्स प्लस बिवाई प्लस के इज इक्वल्स टू जिरो जहाँ के चाहिँ माइनस बिसी छ। सो यो कन्डिसन हुनु पऱ्यो अथवा के भन्न सकिन्छ त एएक्स प्लस बिवाई प्लस सी इक्वल्स टू जिरोको प्यारल लाइन भनेको एएक्स प्लस बिवाई प्लस सी भन्दा अरू कुनै नम भ्यालु प्यारल लाइन दिन्छ अथवा सी भयो भने यसले कोइन्सिडेन्ट लाइन दिन्छ कोलिनियर दिन्छ नभए यसले के दिन्छ त प्यारल लाइन दिन्छ। अर्को छ पर्पेन्डिकुलर लाइन पर्पेन्डिकुलर टु एएक्स प्लस बिवाई प्लस सी इजिकल्स टू जिरो। अब यहाँ पनि यसको स्लोप कति छ माइनस ए बाई बी छ। लेट वाई इजिकल्स टू एमएक्स प्लस सिबी लाइन पर्पेन्डिकुलर टु वान होइन। अब यसको स्लोप के हुनु पऱ्यो त भन्दाखेरि यम छ यम इन्टू माइनस ए बाई बी भनेको माइनस वान पऱ्यो किनभने पर्पेन्डिकुलर केस के छ एम वान एम टू भनेको माइनस वान हुनुपर्छ अघि भर्खर हामीले प्रुभ गऱ्यौँ
यो भनेको एम एम को भ्यालु के हुनु पर्यो त एम इजिकल्स टू बी बाई ए हुनु पर्यो। सो यो भ्यालु चाहिँ यो इक्वेसनमा सब्स्टिट्युट गर्यौँ भने वाई इजिकल्स टू बी बाई एएक्स प्लस सी एवाई इजिकल्स टू बिएक्स प्लस एसी भनेपछि एवाई माइनस बिएक्स माइनस एसी इजिकल्स टू जिरो हुने भयो, अथवा एवाई माइनस बिएक्स प्लस के इजिकल्स टू जिरो जहाँ के भनेको चाहिँ माइनस एसी छ, यसले चाहिँ हामीलाई लाइन पर्पेन्डिकुलर दिने रहेछ होइन, ठिक छ। अथवा यसलाई अर्को तरिकाले लेख्दा बिएक्स बिएक्स माइनस एवाई प्लस एसी इजिकल्स टू जिरो र एसीलाई के मान्दा भने के इजिकल्स टू एसी मान्दा भने एउटै कुरा हो, कुनै फरक पर्दैन माइनस प्लसको कमन हो। अब यो इम्पोर्टेन्ट पोइन्ट अफ कन्करेन्सिज भन्ने छ, के याद गर्नुपर्ने दुई तिनवटा तिन चारवटा टर्म तपाईँलाई याद गर्नुपर्ने छ। एउटा भनेको अर्थो सेन्टर, अर्थो सेन्टर भनेको चाहिँ के हो भन्दाखेरि सपोज तपाईँले एउटा यसरी ट्राइङ्गल ड्र गर्नुभयो होइन, ट्राइङ्गल ड्र गरेर सपोज यो पोइन्टबाट यसरी पर्पेन्डिकुलर खिच्नुभयो, यो पोइन्टबाट यसरी पर्पेन्डिकुलर खिच्नुभयो र यो पोइन्टबाट पनि एउटै पर्पेन्डिकुलर खिच्नुभयो, जुन पोइन्टमा यो मिट हुन्छ त्यसलाई अर्थ सेन्टर भन्छ। पर्पेन्डिकुलरहरू सपोज हरेक भर्टेक्सबाट अपोजिट साइडमा पर्पेन्डिकुलर तान्नु भने जहाँनिर पर्पेन्डिकुलर मिट हुन्छ त्यसलाई अर्थ सेन्टर भन्छ। अर्को छ सर्कम सेन्टर, सपोज अर्थ सेन्टर र सर्कम सेन्टर नै एउटा मात्रै फरक छ। सपोज मैले यसरी पर्पेन्डिकुलर ताने भने यो भागले अहिले इक्वली डिभाइड गरौँ, यहाँ पनि पर्पेन्डिकुलर ताने, यसरी इक्वली डिभाइड गरौँ, यहाँनिर पर्पेन्डिकुलर ताने, यसले पनि इक्वली डिभाइड गरौँ भने जुन यो पोइन्ट छ तिनवटा मिट हुने पोइन्ट तिनवटा लाइनहरू यसलाई चाहिँ सर्कम सेन्टर भनेर भन्छ। अर्को छ इन सेन्टर, इन सेन्टर भनेको चाहिँ के हो भन्दाखेरि सपोज म मेरो ट्राइङ्गल छ, मैले यसरी लाइन यसरी ड्र गरेँ कि यो एङ्गल बाइसेक्ट हुन्छ, त्यसै गरी यहाँ पनि यो एङ्गललाई बाइसेक्ट गर्यो, त्यसै गरी यो एङ्गललाई बाइसेक्ट गर्यो भने इन्टर्नल एङ्गलको बाइसेक्टरहरू मिट हुने पोइन्टलाई चाहिँ के भन्छ त इन सेन्टर भन्छ, ठिक छ। अर्को छ सेन्ट्रोइड, सेन्ट्रोइड भनेको त तपाईँलाई थाहा छँदैछ, सपोज यो ट्राइङ्गल भयो, यो पोइन्टबाट मैले मिडियन खिचेँ मिडियन, त्यसपछि यहाँबाट पनि मिडियन ताने र यो पोइन्टबाट पनि मिडियन ताने भने जहाँनिर यो तिनवटा मिडियनहरू मिट हुन्छ त्यसलाई चाहिँ सेन्ट्रोइड भनेर भनिन्छ।